फिल्म्स को प्रस्तुति। तिनलाई खान दिन भन्दा यस्तो भएको भने भौती लाजमानी तिमी धन्य यो धागोमा लिन्न भने आधा पान सुपारी समेत ऋषि मुनिलाई खान देऊ भनेर दियो। फेरि पान सुपारी भन्ने त पहिल्यैदेखि चलिआएछ नि, मुखे रसाएर पो मर्यो। गोमा ब्रह्माण्डी मनमा आनन्द गरी पान सुपारी लिआउँदा सप्त ऋषिलाई देखिनन्। अरू थोक नभए पनि पानले पाहुना मानेर सम्मान गरौँला भनेको म पापिनीको हातको पान खानु पर्ला भनेर गई गएछन्। म धिक्कार रहेछु। एक दिन शिवजी बीस भाङ धतुर नसाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारको स्तुति गरी खुसी तुल्यायो र महादेवले भन्नुभयो, हे दशराज, जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरले हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिव जोसले फेरि एउटा केही नमागी सुख पाउन् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान्, मेरो इच्छा पुरा गर्ने विचार छ भने हजुरको अत्यन्त मन परेको पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनुभयो र रावण पनि जगजननीलाई बोकेर लङ्का जान भनी हिँडे र त्यो समाचार वैकुण्ठको विष्णु भगवान्ले थाहा पाएर मोहनी रूप धारणा गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो र रावणको त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आएको छौ, यी बोकेर ल्याएको को हुन्, यिनीलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभएको र लिएर आफ्नो घर जान लागेको। रावणको यो कुरा सुनि मोहनी रूपमा विष्णु भगवान्ले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदो रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्याउनु भएछ, कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको झन् आश्चर्य छ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आधार साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाको मायाकी पार्वती दिएर छल्नु भएछ, अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु र यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिमा मानव सरोवर गजानुभयो। इति श्रीकन्द पुराणे केदारखण्डे महामहात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्तानी परमेश्वर व्रत कथा। ब्रह्मा बडुरेन्द्र यसरी स्वस्तानी पढ्नु हुन्छ?
काले त पढ्दै मैले पो पढ्नु फेरि पढ्न पढ मैले भनेछु खुर्क एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्ये सबै वेदे साङ्ग पद सीधा कुरो प्रश्न विचार होइन यो यो पारण भन्नु नआउने कसरी शिशु सतन कथा भनिसम अहिलेसम्म कहिले म भन्छु यम ब्रह्म वरुणेन्द्र रुद्र मरुद स्तवयन्ति दिव्ये स्तव्ये वैद्ये साङ्ग प्रद कोनस्यन्ति यम समग ध्यान अवस्थित गतेन मनास पश्यन्ति यम योगिनी यसन्त न विदु सूर्य गणाय दिव्ये तस्मै नमः नारायणं नमस्कृत नर चैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुद्रयत ल सबैजनाले यहाँ फुल चढाएर जोग्नु पर्यो सिधा कुरो प्रश्न विचार कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यहाँ उपरान्त कपिल ब्राह्मण माता भात लिएर चन्द्रावतीनिर पुगे चन्द्रावतीले ती दुई भाइ ब्राह्मणहरूलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन् ब्राह्मणहरूले भने त अगरी पापिनी रहेछस् तेरो निम्ति हामीले साह्रै लाज मर्नुभयो तलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकी गयो यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ त्यही दिएर ल्याइदिएको छौँ भनी सुम्पे त्यो भात पाउने बित्तिकै चन्द्रावती खाना तम्सिन् कपिल ब्राह्मणले भने हे पापिनी यस्तो यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ मुख त धोएर खा तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो उपदेश दिन्छौँ सुन निरञ्जन निराकर श्री स्वस्तानी देवीको व्रत गर ब्राह्मण इत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए चन्द्रावतीले बडो कष्टले चार हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन् चन्द्रावती आएको देखेर शाली नदी पनि सुक्दै गइन् तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिएर खरानी भयो त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो अनि चन्द्रावती रुख ढले झैँ ढली भूमिमा परि मुर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन् कहिले कहिले चेष्टा हुँदा म मैले कस्तो अपराध गरेको रहेछु भनी पीर माने पाँच वर्ष पर्यन्त त्यही कहिले मुर्छा हुने कहिले चेष्टा हुने भएर रहिन् पौ शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्तानीको व्रत प्रारम्भ गर्न शाली नदीको तीरमा स्नान गर्न आए तिनीहरूलाई देखेर नजिक गई तपाईँहरू को हुनुहुन्छ म पापिनी हिँड्न डुल्न सक्दिनँ कसैले केही दिँदैनन् भोकी छु केही अन्न भए पाऊँ मेरो कसरी उद्धार होला भनिन् तब अप्सराहरूले भन्दछन् हे पापिनी हामी इन्द्रको अप्सरा हौँ आज पौ शुक्ल पूर्णिमा हो श्री स्वस्तानीको व्रत प्रारम्भ गर्न स्वर्गदेखि आएका हौँ तेरो दशा देखेर हामीलाई अति करुणा भयो त पनि यहाँ व्रत गर सम्पूर्ण पाप नाश भएर जाला उद्धार होला अब प्रसाद खाने सुन्नु न हजुर भन न मलाई कस्तो घरमै नाचगान गर्नु मन लागेको छ के अस्ति भर्खर बिहा भएको फेरि नाच्न मन लाग्यो तिमीलाई आफ्नो बिहामा आफैले मन खोलेर नाच्न मिल्यो त भने तिमी नाचेकै भए पनि तिमीलाई ननाच भनेर कसैले रोक्दैन थियो क्या अरे हजुरले नाचेर तानेको भए म पनि चार बिता माथि उफ्रिन गरी नाचिहाल्थे नि ए अझै नाच्ने मात्र होइन अझै उफ्रिन पनि मन छ बुझ्नै खोज्नुहुन्न हजुरले बुझी बुझी नाच्न मन लाग्यो होइन त तिमीलाई ल सबैलाई भन नि त भोलि स्वस्तानीको साँगे छ रमाइलो गरौँ हाम्रै गर हो र ल ल म सबैलाई भन्छु है अस्ति उताको दिदीले फुर्ती लाथे एक छाक भात खान बोलाएर हाम्रोमा त नाचगान नै गर्ने भयो होइन त हो त ल म गाउँभरि सबैलाई खबर गर्छु है त पहिलो चरण के गीत गाउने के गीत गाउने सरस्वती मुखैमा आउने गर्का मन गा
नाच नाच साइलो र माइलो साइलो र माइलो सबै मिले गरौ न रमाइलो गोर्खा मनका मना सबैको साथले
रक्षा गरुन स्वस्तानी माताले। सम्मान गर्नेहरूले कस्तो सम्मान दिन्छन्, खुट्टा ढोक्छन्, ठेरिङ उभिएर नमस्कार। अब हामी पनि ठुला कलाकार भइसकेपछि ढोक गरौँला नि गुरु। ल ल भयो, पैसा त ल्याएका छौ होला नि? बस्नु पनि नपाउँदै पैसा? पहिला लक्ष्मीको पूजा, अनि त्यसपछि बल्ल नाट्यश्वरीको सरस्वतीको पूजा, बुझ्यौ? ज्ञान त्यसै पाइन्छ। सिक्न भनेर आइसकेपछि पैसा त बोकेर आएकै छौ नि हामीले, खै पैसा दिनु त। कस्तो राम्रो दिन पर्यो नि आज, श्री गणेश आए न। होइन, आज म के देख्दैछु, यति धेरै विद्यार्थी मेरै ठाउँमा, म त ढल्ने पो लगाइसकेँ त। म चाहिँ अभिनय सिक्न आएको, उहाँ चाहिँ गायन। हजुरलाई आउँछ कि आउँदैन कुनै? यस्तो पनि प्रश्न हुन्छ? यस्तो बहुआयामिक बहु प्रतिभाशाली गुरुलाई यति पनि आउँदैन होला त? अभिनयमा ब्ल्याक बेल्ट, गायनमा पिएचडी गरेको मान्छे हो म। सुर, ताल, स्केल सबै सिकाइदिनुहोस् है गुरु। हिरो नै हुने गरी अभिनय सिकाइदिनु है गुरु मलाई पनि। म भएको ठाउँमा आयो नि त तिमीहरू, सकियो, चिन्तै लिनु पर्दैन। ल, पैसा चाहिँ निकालिहाल्यो त पाँच हजार। अलि मिलाउन मिल्दैन गुरु? ए, सुरुमै बार्गेनिङ, डक्टर भएको ठाउँमा गएर बार्गेनिङ गर्न सक्छौ? अनि गुरुकोमा चाहिँ किन बार्गेनिङ त? मिल्छ भने मिलाइदिनु न गुरु, उनी पनि आफ्नै मान्छे हुन्। चुपै चुप, आफ्नो कुरा गर्ने, अरूको ठेक्का लिने होइन। त्यही त गुरु, छिटो गरौँ न, लाउनुहोस् गुरु पैसा। हामी दुईजनाको गरेर 10,000 छ। ओहो, हिजोसम्म कस्तो कन्त बिजोग थियो मेरो, आज त के हो, माला माल छ त। सिप भनेको सिपै हो। जय माता, जय माता। सुरुमा कमेडी सिकाउनु पर्यो गुरु। कति हतार भएको यो कमेडीलाई पनि। कमेडी, कस्तो कमेडी सिक्ने? अब उठी उठी गलल्ल हँसाउनलाई स्ट्यान्ड अप कमेडी अस्ति भनेको थिएँ नि, बसेर हँसाउनलाई सिट डाउन कमेडी, र सुती सुती हँसाउनलाई स्लिपिङ कमेडी। कस्तो खालको कमेडी सिक्नु पर्यो ल भन? म त स्ट्यान्ड अप नै सिक्ने हो। अब स्ट्यान्ड अप कमेडीमा चाहिँ अरूलाई गिल ल्याउने, जिस्क्याउने, उडाउने, बेजेत गराउने होला, अनि अलिअलि छाडा पनि बोल्नु पर्छ, बुझ्यौ? त्यस्तो पनि काहीँ कमेडी हुन्छ त? अब उल्टै सिकाउने भयो होइन, माउभन्दा चल्ला बाठो हुँदो रहेछ। जोक्सहरू कसरी बनाउने त गुरु? सबै मैले मात्रै भनिदिनु पर्छ? विदेशी च्यानल हेर्ने, टिप्ने, अनि त्यही भन्ने, नेपालमा त्यही नयाँ हुन्छ। अलिक दिमाग पनि लगाउनु पर्छ क्या भाइ। एउटा जोक्स भनिदिनु न त तपाईँले। जोक्स भनिदिनु पर्यो? ल सुन, अब धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक हो भन्छ त्यही सरकार, अनि त्यही सरकारले चाहिँ खरिद बिक्री गर्ने अनुमति पनि दिन्छ। उल्टै पढे लेखेका मान्छे अनि डक्टरहरूले त्यसको सेवन गर्छन्। योभन्दा ठुलो जोक्स अरू कुनै हुन्छ? भयो भयो, तिमीले भोलि आउँदाखेरि चाहिँ 7-8 जोक्स बनाएर ल्याउने। पहिला जाऊ। ए ल ल, तिम्रै पाल हो, ल भन कुन डान्स सिक्नु त? पहिला सबै डान्स कसरी गर्ने त्यो देखाइदिउँ न। लोक, मोडर्न, हिपहप, ऱ्याप सबै हेर्नु पर्यो नि त।
नाच्दाखेरि केही नियमहरू छन्, विधि विधानहरू छन्, ती पुरा गरौँ, सब सफल भइन्छ। लोक डान्स हेर, सबभन्दा सुरुमा लोक डान्स। लोक डान्सलाई एउटा यसरी सिधा उभिने, एउटा खुट्टा खुजाउने, दुइटा हात अगाडि राख्ने, त्यसपछि सुरु भयो। बल्ल पार्यो निर्मायामा कुरी जालाइमा, लु गरौँ गरौँ मसँग गर, ठ्याक्क यसो गर्ने, एउटा खुट्टा खुम्च्याउने, हात अगाडि राख्ने, कमर हलाउने, बल्ल पार्यो निर्मायामा कुरी जालाइमा। कम सजिलो छ नाच्नलाई। अब हेर मोडर्न डान्स, मोडर्न डान्स झन् सिम्पल छ हेर नानी, झ्याप्प उभिने होइन, उताबाट गीत बजिरहेको हुन्छ, सुतला पाकेर पहिल्यै भयो बोट, लुगाको जुनसुकै पार्ट निकाल्ने पनि हुन्छ कि, तिमी हिँड्ने पिच गर दिन्छु रोड, ठ्याक यस्तो हो क्या, ल मसँग गर त, सुन्त यो पहिला सुरु, यो सुतला पाकेर पहिल्यै भयो बोट। मिल्दैन, ल ठिक छ, भोलि मिल्ने चाहिँ लगाएर हो, पहिल्यै भयो बोट, तिमी हिँडिने पिच गर दिन्छु रोड। यो मोडर्न भयो होइन, अब ऱ्याप पार्ट आउँछ, ऱ्याप पार्ट आउँदा के हुन्छ त भन्दाखेरिमा, यसको चाहिँ औँला नाच्ने हो हेर नानी, यस्तो गर्ने, त्यसपछि सुरु गर्ने, अब यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो, आइहाल्छ नि, यस्तो अनुभवी व्यक्ति हो, ल आज तिमी घर गएर तयार भएर आऊ, भोलि अझ धेरै सिक्नुपर्छ, ल विद्यार्थी बहिनी बहिनीहरू, मेरो चाहिँ यतिखेर ठ्याक्कै खाना खाने बेला हो, म चाहिँ खाना खाएर आउँछु है, ल ल हामी पनि खाना खाएर आउँछौँ, जाउँ भाउजू, झन् बिहानैदेखि आएको भैरे त सङ्घर्ष भन्ने कुरै छैन, कसरी छिर्छौ तिमीहरू रङ्गमञ्चमा, एकछिन बस्दै गरेर खाना खाएर आउँछ, ल ल हामी यही कुरेर बस्छौँ।